र पाएको अधिकार त खानु पर्यो नि, म पनि खान्छु नि गोरु त, तपाईँहरूले काट्यो भने म पनि खान्छु नि त, अहिले सारालाई काटिरहेको छ खाइरहेको छ, त्यो भनेको हाम्रो क्षेत्र अधिकार हो। धेरै पहिला एउटा गोरु काट्ने र गोरु खाने र एउटा गोरु नखानेको मित लगाएको रहेछ गाउँमा। पञ्चायत कालमा यो ढाका टोपी हाम्रो लामाहरूले नलाइकन नाक्नु त पाउँदैन थियो, त्यो चाहिँ हाम्रो संस्कृतिमा दमन हो कि होइन? कोशी प्रदेश नाम राखेपछि जुन हाम्रो आन्दोलन भयो, आन्दोलन भइसकेपछि पार्टीको तर्फबाट मैले हाम्रो सम्माननीय पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाट म पार्टीको धारणा के हो सभापतिज्यू भन्नु पऱ्यो, हामी सङ्घर्षमा गइरहेछौँ, हामीले आएको अधिकार खर्न। म शेर्पाको छोरो, काठमाडौँमा म स्कुलिङको कुरा गर्नुहुन्छ, हाम्रो बाउबाजेले पाहाडमा जुम्रो पर्थ्यो, टाउकोमा जुम्रो मार्नु हुँदैन, जुम्रो टिपेर पाटमा राखेर उता हाल्थ्यो, कोसी खारिज गरेर हाम्रो सिमाना पारेर हाम्रो नाम राख्छ र हामी त्योभित्र जे पनि गर्न पाउँछ। सर्वप्रथम त म यहाँलाई के बताइदिन चाहन्छु भने त्यो पञ्चायत कालको घडीमा योभन्दा अगाडि 35 वर्ष अगाडि त्यो किराँत लिम्बूहरूलाई एक ठाउँमा ल्याउन जुन जसले आँट गर्नुभयो त्यो संस्थापकज्यूहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। जुन पञ्चायत कालमा हामीले सङ्गठन गर्नु पाउँदैन थियौँ, हाम्रो अधिकारको कुराहरू गर्न पाउँदैन थियौँ, त्यस बेला पनि सम्पूर्ण लिम्बूहरूलाई एकीकृत गर्नलाई यो संस्था खोलिएको रहेछ। त्यसै कारणले आज हामी 35 औँ दिवस मनाइरहेछौँ, त्यस कारण उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। त्यसपछि आज यस संस्थाले हाम्रा एकदम उत्कृष्ट अङ्क ल्याउने विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कृत गर्नुभयो, उहाँ पुरस्कृत हुनेहरूलाई पनि बधाई दिन चाहन्छु। साथै एक नम्बर प्रदेशको कोशी खारेजको सम्बन्धमा कलाकारज्यूहरूले जुन आफ्नो कलाकारिता देखाउनुभयो उहाँहरूलाई पनि पुरस्कृत गर्नुभयो, पुरस्कृत पाउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रसङ्ग एउटा गाई काटेको आउँछ, म गोरु काटेको कुरा गर्छु। गोरु काटेको धेरै पहिला एउटा गोरु काट्ने र गोरु खाने र एउटा गोरु नखानेको मित लगाएको रहेछ गाउँमा। गोरु नखानेको मितको चाहिँ एउटा राम्रो गोरु रहेछ, त्यो मित चाहिँले चाहिँ त्यो गोरु मितको जुनको गोरु थियो उसले चाहिँ काटेर खाएछन् र अर्को मितले साह्रै पिर परेछ, मित्यु मेरो त गोरु पनि हरायो भनेछ। अर्को मितले के छ भने गोरु त आफूले काटेको छ, हो मित्यु तपाईँको गोरु हराएको मेरो मेनमा छ। कसरी मेनमा छ भने चाहिँ गोरु काटेर खाएको त उसलाई मात्रै थाहा छ, अरूलाई थाहा छैन, तपाईँको गोरु मैले काटेर खाएँ भन्नु पनि भएन। त्यसकारण त्यो राज्य सत्ताले हाम्रो आदिवासी जनजातिले कति दमन गरे बोलेको हाम्रो म्यानमा छ, हो कि होइन त? हिजो आज यस कतिपय साथीहरूले ढाका टोपी शिरमा लाउनु भएको छ, ढाका टोपी म पनि मन पराउँछु, शिरमा लाउँछु। पञ्चायत कालमा यो ढाका टोपी हाम्रो लामाहरूले नलाइकन नाक्नु त पाउँदैन थियो, त्यो चाहिँ हाम्रो संस्कृतिमा दमन हो कि होइन? हाम्रो चाहिँ कुनै पनि जङ्गलमा हेर्नुहोस् आफ्नो टेरिटरी हुन्छ, सिंहको पनि आफ्नो क्षेत्र हुन्छ, जनावरको पनि आफ्नो क्षेत्र हुन्छ। हाम्रो क्षेत्रमा हाम्रो पुर्खाले उहिलेदेखि नै गोरु काटेर खान्थ्यो त, यो नियम त पछि भने हामीले दमन गरेको हो कि होइन? त्यस कारण यो राज्य सत्ताले हामीले कति दमन गर्यो त्यस्तो हाम्रो मेनमा छ, त्यही मेनमा गएर जुन मितले चाहिँ गोरु काटेर खायो, जुन मितले थाहै नपाउने गरी काटेर खानु पाउने, अहिलेको सामाजिक सञ्जालले गर्दा हाम्रो साथीहरूले गोरु खाएको हो कि खसी खाएको हो कि राँगा खाएको गाई गोरु खाएको भनेर धेरै सामाजिक सञ्जालमा हालेर अलिकति यो हाम्रो चाहिँ जुन कोशी प्रदेशको सङ्घर्षलाई अलिकति बिथल्ने काम पनि भइरहेछ। त्यो बिथल्ने काममा एउटा चाहिँ पूर्व उपसचिवले पूर्व सचिव भइसकेको मान्छेले
चितन को राघा खाकर मान्छेलाई कहाँ को लिया टिकटक में हालां वाद विवाद भर आज मत गुरुङ हो अफिस में आएर माफी मागेर सही गरेर माफी मागे त्यस कारण यस्तो गरिदिने राज्य सत्ताले विभिन्न ठाउँबाट आदिवासी जनजातिहरूलाई एटेक हुन्छ तर जे भए पनि ढिलै भए पनि हामी कोशी प्रदेशबाट जाने कोशी खारिजीको एक नम्बर प्रदेशबाट कोशी खारिजीको आन्दोलन अगाडि राख्छौँ त्यहाँ हामी पहिचान सहितको जाने आन्दोलन के अरे नामकरण गर्छौँ त्यसमा त्यो एक थुम चुलुङको तपाईँकै अध्यक्ष सङ्घर्ष समितिको अध्यक्ष बनाएको छु म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट र शेर्पा सङ्घको तर्फबाट म घटक संस्थाको तर्फबाट म त्यसमा सहभागी छौँ यहाँहरूको चाहिँ ठुलो चाहिँ सहयोग छ र यो चाहिँ हामी चाहिँ कोशी प्रदेशलाई चाहिँ छिटै खारेज गरेर हाम्रो पहिचान सहितको चाहिँ नामाङ्कन गर्न हामी सफल हुन्छौँ भन्ने आशा व्यक्त गर्छौँ र यहाँहरूले साथ पनि दिने हुनेछ र म नेपाल आदिवासी जनजाति महासङ्घ पनि साथ छ यसै सन्दर्भमा म नेपाली काङ्ग्रेसको महासचिव सदस्य रामेछापट कोशी प्रदेश नाम राखेपछि जुन हाम्रो आन्दोलन भयो आन्दोलन भइसकेपछि पार्टीको तर्फबाट मैले हाम्रो सम्माननीय पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका म पार्टीको धारणा के हो सभापति भन्नु पऱ्यो हामी सङ्घर्षमा गइरहेछौँ म त नेपाल आदिवासी जनजातिको महासङ्घको सब अध्यक्ष त्यसरी हामी त पार्टीमा गइरहेछौँ सङ्घर्षमा गइरहेछौँ तपाईँ पार्टीको धारणा चाहियो उहाँले के भन्नुभयो भने यो काठमाडौँ किराँतहरूको थियो अहिले पनि पशुपतिमा किराँतेश्वरको मन्दिर छ पार्टीलाई त पूर्वमा तपाईँहरूले आन्दोलन गर्नुभयो अरू धेरै जाति त होइन किराँत त दिनु पनि हुन्थ्यो नि त के गर्नु त्यहाँ किराँत दिएपछि यहाँ तामसेरी दिनुपर्छ यहाँ तामसेरी दिएपछि उतापछि फेरि त्यहाँ तमाउन दिनुपर्छ त्यसरी उहाँले भन्नुभयो त्यस्तै अहिले हामी कोशी प्रदेशको एक नम्बर सक्सेस भएर एकदम द्रुत गतिमा अगाडि बढिरहेपछि यहाँ तामसालिङको साथीहरूलाई पनि लाज भयो त त्यही भएर अहिले चाहिँ तामसालिङ सङ्घर्ष समिति उहाँ चाहिँ खोलेर चाहिँ उहाँ अध्यक्ष भएर अस्ति कार्यक्रममा म आफै गएर बोलेँ हुन्छ एक दिन हामीले यो चाहिँ राज्यले पाएको हामी चाहिँ मैले भनिरहेको छु हामी बहुजाति बहुसंस्कृति बहुधार्मिक क्षेत्र धर्मनिरपेक्ष क्षेत्र त्यस कारण धर्मनिरपेक्ष भन्ने बेला धर्मनिरपेक्ष भन्ने हामीले आएको अधिकार खर्न म शेर्पाको छोरो काठमाडौँमा म स्कुलिङको कुरा गर्नुहुन्छ हाम्रो बाजेले पाहाडमा जुम्रा पर्थ्यो टावामा जुम्रा मार्नु हुँदैन जुम्रो टिपेर पाटमा राखेर उता हाल्थ्यो तर म गोरु काटेर खानुपर्छ गोरु काट्नुपर्छ त भन्दिनँ र पाएको अधिकार त खानु पऱ्यो नि म पनि खान्छु नि गोरु त तपाईँहरूले काट्यो भने म पनि खान्छु नि त अहिले सारालाई काटिरहेको छ खाइरहेको छ त्यो भनेको हाम्रो क्षेत्र अधिकार हो जङ्गलमा जनावरको टेरिटोरी सिंहले पनि आफ्नो ठाउँमा चाहिँ सिमाना बाँड्छ नि पिसाब फेरेर टाप टाप त त्यस कारण अब हामी कोशी क्षेत्रमा कोशी खारिज गरेर हाम्रो सिमाना पारेर हाम्रो नाम राख्छौँ र हामी त्योभित्र जे पनि गर्न पाउँछौँ भन्दै अब यो चाहिँ हाम्रो कोशी प्रदेशमा त खारिजीको नाममा चाहिँ त एक नम्बर प्रदेशमा जुन तपाईँहरूले चाहिँ साथ दिनुभएको छ फेरि पनि पूर्ण साथ दिनेछौँ र जनजाति महासङ्घ पनि साथ हुनेछ त्यसमा हाम्रो चाहिँ क्रिया एकम चुनुङ्गो नै अध्यक्ष प्रेमी एकेन्द्रज्यू जुन युवा हुनुहुन्छ उहाँलाई हामी चाहिँ अध्यक्ष बनाएर हामी चाहिँ जनजाति महासङ्घदेखि शेर्पा सङ्घदेखि सम्पूर्ण चाहिँ घटक संस्था हामी अगाडि लागिरहेछौँ र यो जुन कार्यक्रम गरेर जुन एउटा लिम्बूहरूलाई एक ठाउँ एकत्रित गरेर चुनुङ्गो अगाडि बढिरहेछ यो 35 जुन के अरे स्थापना दिवस छ सम्पूर्ण लिम्बूहरूलाई र देश विदेशमा भएको सम्पूर्ण लिम्बूहरूलाई सेवा भन्दै मेरो भनाइ यही राख्न चाहन्छु धन्यवाद थिचेछु।